अब नयाँ के छ भन्दाखेरि टपिक चाहिँ सिक्वेन्सियल लजिक भन्ने छ है। हामीले योभन्दा अगाडि जे पढ्यौँ सबै के थियो, कम्बिनेसनल थियो होइन। अनि हामीले कम्बिनेसनल र सिक्वेन्सियलको डिफ्रेन्स त्यति बेला हेरेको थियौँ है, च्याप्टर 4 मा थियो क्या हो। अनि के थियो भन्दाखेरि कम्बिनेसनल लजिक र कम्बिनेसनल डिभाइसेस भनेको के हो भन्दाखेरि जसमा के हुन्छ भन्दाखेरि जुन आउटपुट हुन्छ नि, जस्तो ल मेरो यो मैले कुनै ब्लक डायग्राम बनाएँ भनेको कम्बिनेसनल लजिक डिभाइसको इनपुटहरू छ हो, र यो आउटपुटहरू होला है। एनवटा इनपुट हुनसक्छ, एमवटा आउटपुट हुनसक्छ। यो जुन एमवटा आउटपुट छ नि, यो चाहिँ प्योरली फङ्सन अफ दिस प्रेजेन्ट इनपुट भन्ने के अहिले जे दिएको छ त्यससँग मात्र के हुन्छ, आउटपुट डिपेन्ड हुने भयो। त्यस्तो डिभाइस भनेको के अरे कम्बिनेसनल सर्किट्स भयो, त्यस्तो सर्किटहरू चाहिँ हो। जसमा के भएन भन्दाखेरि ल पास्टको केही इन्फर्मेसन राख्नको लागि स्टोर गर्ने केही डिभाइसै छैन कि, द्याट मिन्स मेमोरीको कन्सेप्ट छैन है। त्यो कम्बिनेसनल डिभाइसेस थियो है। तर सिक्वेन्सलमा के हुन्छ भन्दाखेरि होइन, सिक्वेन्सियल डिभाइस भनेको कम्बिनेसनल त युज नै हुन्छ, कम्बिनेसनल डिभाइसेसहरू छ र त्यहाँ मेमोरी एलिमेन्ट पनि प्रेजेन्ट छ भने त्यो भनेको के हो, सिक्वेन्सियल डिभाइसेस र सिक्वेन्सियल सर्किट भन्छ कि है। जसमा के हुने भयो भन्दाखेरि आउटपुट भनेको प्रेजेन्ट इनपुटसँग मात्र नभइकन के हुने भयो भन्दाखेरि पास्ट आउटपुट्स के थियो त त्योसँग पनि डिपेन्ड हुन्छ कि है। भनेपछि पास्ट आउटपुट भन्ने बित्तिकै पास्ट इन्फर्मेसन थाहा पाउनको लागि के चाहियो त, मेमोरी चाहियो कि है। भनेपछि कन्सेप्ट अफ के आउने भयो, मेमोरी आउने भयो कि सिक्वेन्सियल यो लजिक सर्किट्सहरूमा है। त्यो कुरा हो। अब हामीले यहाँ कस्तो हुँदो रहेछ त मेमोरी, पहिला अब मैले फ्लिपफ्लप फर्स्ट च्याप्टरमै थियो है, फ्लिपफ्लप र रजिस्टर भनेर आएको थियो होइन। हामीले यो फ्लिपफ्लप रजिस्टरहरूको स्टडी गर्छौँ है त, कस्तो कस्तो खालको फ्लिपफ्लपहरू रहेछ होइन, हामीले कसरी इन्फर्मेसन स्टोर गर्न सकिन्छ भन्ने कुराहरू स्टडी गर्ने अबको टपिकहरूमा है। भनेपछि के रहेछ, अब हामीले सिक्वेन्सियल सर्किट हेर्दैछौँ। सिक्वेन्सियल सर्किट भनेको कम्बिनेसनल सर्किट हुन्छ र त्यसमा के हुन्छ, मेमोरी एलिमेन्ट पनि हुन्छ हो। भनेपछि त्यो भनेको सिक्वेन्सियल सर्किट हुने भयो। भनेपछि ल मानौँ एउटा पास्ट केस हेर्ने हो भने ल मानौँ कुनै एउटा इनपुट दिएको रहेछ अरे, त्यसले कम्बिनेसनल सर्किटले प्रोसेस गर्यो, आउटपुट आयो र त्यो आउटपुट केमा पनि सेभ छ, अब त्यो मेमोरी एलिमेन्टमा नि सेभ छ कि है। अब ल मानौँ प्रेजेन्टमा मैले केही डेटा दिएँ इनपुट हो, भनेपछि यही मेमोरी एलिमेन्टमा स्टोर भएको इन्फर्मेसन हेरेर यसरी फिडब्याक गरेर है, यसरी यो आउटपुटलाई फेरि यसरी लगाएर इनपुटमा दिनेलाई के भन्छ, फिडब्याक भन्छ है। यसरी फिडब्याक गरेको छ भनेपछि अब यसले के गर्ने भयो, जुन आउटपुट जेनेरेट गरेको छ नि, भनेपछि प्रेजेन्ट इनपुट त गएको नै छ एज अ इनपुट। पहिला के भयो, प्रोसेस गरेर आएको आउटपुट के छ, मेमोरीमा स्टोर छ हो। यो मेमोरीमा स्टोर छ र यसलाई फेरि के गरेको छ, फिडब्याक एज अ इनपुट दिएको छ। भनेपछि अब यो दुईवटै के प्रेजेन्ट इनपुट र पास्ट आउटपुटमा डिपेन्ड भयो नि त है। अब यो आउटपुट जुन छ यो दुईटैमा डिपेन्ड हुने भयो। भनेपछि के रहेछ सिक्वेन्सियल सर्किटमा, भनेपछि आउटपुट चाहिँ प्रेजेन्ट इनपुटमा नभइकन पास्ट आउटपुट के आएको थियो त, पास्टमा इनपुटहरू थियो त त्योसँग नै डिपेन्ड हुन्छ कि है। भनेपछि त्यो टाइपको सर्किटहरू के भयो, सिक्वेन्सियल सर्किट भयो। भनेपछि के हुँदो रहेछ, प्रेजेन्ट मेमोरी एलिमेन्ट प्रेजेन्ट हुन्छ है। अब टाइप्स अफ सिक्वेन्सियल सर्किट भनिन्छ। अब हामीले यहाँ हेर है, सिक्वेन्सियल सर्किट एनालाइसिस गर्दाखेरि, डिजाइन गर्दाखेरि होइन, हामीले क्लकको बेसिसमा गर्ने गरिरहेको हुन्छ क्या धेरै है। अब जुन सर्किटमा होइन क्लकको एप्लाई छ नि, त्यो भनेको सिङ्क्रोनस हुन्छ। जुनमा अब यो स्टेट चेन्ज चाहिँ क्लकको बेसिसमा नभइकन अरू केही हुन्छ नि, अब त्यो कन्ट्रोल लाइनहरू हुन्छ, त्यस्तोले के हुन्छ, चेन्जेस हुन्छ भने त्यो भनेको के हुन्छ, एसिङ्क्रोनस सर्किट हुन्छ कि है। क्लक र अनक्लक भन्छ, क्लक सिक्वेन्सियल सर्किट है। क्लक सिक्वेन्सियल सर्किट अर के त सिङ्क्रोनस सिक्वेन्सियल सर्किटमा के हुन्छ भन्दाखेरि स्टेट चेन्ज हुनको लागि के को बेसिसमा हुँदो रहेछ, क्लक पल्सको बेसिसमा हुन्छ। र अनक्लक अरू के त एसिङ्क्रोनस सिक्वेन्सियल सर्किटमा के हुन्छ, त्यो स्टेट चेन्जहरू चाहिँ अब त्यो कुनै हुन्छ नि, जुनसुकै बेला पनि हुनसक्छ कि। भनेपछि त्यसमा अरू कुनै के हुन्छ, इनपुट सिग्नलहरू हुन्छ र त्यसले के गर्छ भन्दाखेरि त्यो सिक्वेन्सियल सर्किटको स्टेट चेन्ज गर्छ भने है, त्यो भनेको एसिङ्क्रोनस र अनक्लक सिक्वेन्सियल सर्किट भयो है। र यस्तो सर्किटमा हेर है, यो अनक्लक अर एसिङ्क्रोनस सिक्वेन्सियल सर्किटमा यो जुन मेमोरी एलिमेन्टहरू हुन्छ नि, यिनीहरू चाहिँ यो क्लक बेसमा हुँदैन कि है। र यिनीहरू के हुन्छ भन्दाखेरि अब स्पेसल्ली यो मेमोरी एलिमेन्टहरू टाइम डिले डिभाइसेसहरू भन्छ भन्दा चाहिँ होइन, यो
फ्लिप फ्लप र ल्याचेस भन्ने तल आउँछ, तल त्यति बेला डिस्कस गर्दा थाहा हुन्छ होइन। त्यो टाइपको डिभाइसेसहरू इल्मेन्ट हुन्छ। भनेपछि यो मेमोरी इल्मेन्ट छ नि, यो मेमोरी इल्मेन्ट चाहिँ अब यसरी त क्लक पल्समा डिपेन्ड हुँदैन कि है, केमा एसिन्क्रोनसमा। तर सिन्क्रोनस डिभाइसेसको केसमा के हुन्छ भन्दाखेरि कम्बिनेसनल सर्किट छ है। अब यसबाट जुन आउटपुट आएको छ नि त्यसलाई त कतै स्टोर गर्नु पर्यो। त्यो अहिले यहाँ फ्लिप फ्लप भनेको छ है, यो भनेको के हो भन्दाखेरि फ्लिप फ्लप भनेको क्लक सिक्वेन्सल त सिक्वेन्सल हो, स्पेसली अब हामीले मेमोरी भनौँ न, क्लक मेमोरी हो के है। भनेपछि यो जुन मेमोरी एलिमेन्ट छ त्यो चाहिँ के हुँदो रहेछ, क्लकको बेसिसमा यसको स्टेटहरू चेन्ज हुन्छ। अब स्टेटका बारेमा कुरा गर्छौँ त होइन, के हो त स्टेट भन्ने कुरा है। अनि यिनीहरूको स्टेट चेन्ज चाहिँ के को बेसिसमा हुन्छ भन्दाखेरि क्लक पल्सको बेसिसमा हुन्छ भने त्यो टाइपको डिभाइसेसहरू के भइदियो, सिन्क्रोनस सिक्वेन्सल सर्किट, सिन्क्रोनस सिक्वेन्सल डिभाइसेस भयो है त। यो भयो। अब यति जेनरल इन्ट्रोडक्सन भएपछि अब चाहिँ हामी के जान्छौँ भन्दाखेरि इन्फर्मेसन स्टोरेज कसरी गर्ने त भन्नेतिर जाने है त। अब इन्फर्मेसन स्टोरेज गर्दाखेरि जस्तै हेर है, नर्मल यो यहाँ हेर है, यो बफर छ हेर, यो बफर हो होइन। जस्तो यो गर्यो भने सर्किटमा यसरी यो बबल थिएको छ भने यो भनेको नट फिट हो, अर इन्भर्टर हो होइन। सिम्पली यतिको छ भने यो भनेको के हो, बफर हो है। बफरको काम के भन्दाखेरि इन्फर्मेसन केही समयको लागि होल्ड गर्ने हो, तर कति टाइम होल्ड गर्ने भन्ने कुरा आउँछ नि त। जस्तो याद छ कि नै, फर्स्ट च्याप्टरमा हो कि सेकेन्ड च्याप्टरमा के थियो भन्दाखेरि यो लजिक गेट्सहरूको के थियो, क्यारेक्टरिस्टिक थियो र त्यसमा एउटा टर्म्स के थियो भन्दाखेरि प्रोपागेसन डिले भन्ने थियो है। के थियो अरे, प्रोपागेसन होइन डिले भन्ने थियो। अब त्यो प्रोपागेसन डिले भनेको के भन्दाखेरि है, हामीले केही पनि इन्फर्मेसन एप्लाई गरेको छौँ यो बफरमा, इन्फर्मेसन भनेको अब त्यही 0 या 1 हुन्छ है। अब त्यो यो इनपुट भयो, आउटपुटमा निस्क्यो 0 1, 0 दिँदा 0 गयो होला, 1 दिँदा 1 आयो होला है। तर यो के हुँदैन भन्दाखेरि इन्स्ट्यान्टली के हुँदैन, ठ्याट्टै दिने बित्तिकै जाने होइन कि है। अब हामीले रियलाइज चाहिँ नगरौँला, तर के हुन्छ भन्दाखेरि इट टेक्स सर्टेन टाइम के होइन, यो इनपुटदेखि आउटपुटमा जानको लागि हो। र त्यो टाइमलाई के भन्छ भन्दाखेरि प्रोपागेसन डिले भन्छ, टिपिडी है। एकदम सानो होला है, हामीले रियलाइज नगरौँला होइन, कुनै केसमा रियलाइज पनि हुनसक्छ होइन। तर लजिक गेटको केसेसमा हामीले रियलाइज नै गर्न सक्दैनौँ नेकेड आईले कति फास्ट स्विच भइरहेको हुन्छ भन्ने कुरा है। भनेपछि यो 0 दिँदा 0 जाने र 1 दिँदा 1 आउने, भनेपछि यसले चाहिँ सर्टेन टाइम लगाउँदो रहेछ है। द्याट मिन्स लजिक जुन गेट्सहरू छ नि उनीहरूको के छ, इनपुटदेखि आउटपुटमा स्टेट चेन्ज हुनको लागि के हुन्छ, सर्टेन टाइम लाग्छ, जसलाई हामीले के भन्दो रहेछ, प्रोपागेसन डिले भन्दो रहेछ हो। भनेपछि यहाँ के भइदियो हेर त भन्दाखेरि इन्फर्मेसन चाहिँ के हुन्छ, यो प्रोपागेसन डिलेले गर्दाखेरि सर्टेन टाइमको लागि थोरै भए पनि के हुन्छ, स्टोर भयो जस्तो देखिन्छ कि है। अब के भयो भन्दाखेरि मैले ल मानौँ इन्फर्मेसन चाहिँ इन्फाइनाइटली स्टोर गर्नु पर्यो है। यहाँ के भएको छ भन्दाखेरि हेर, यो के छ, बफर हो, बफरमा इनपुट दिएको छ, यसको आउटपुट निस्किन्छ। अनि यसैलाई के गरेको छ हेर त, फिडब्याक गरेको छ के भन्न खोजेको, जे आउटपुट आयो नि मैले 0 दिएँ, यो 0 यहाँ गयो, फेरि त्यही फिडब्याक भएर एज अ इनपुट आएको छ। भनेपछि यो के भयो भन्दाखेरि इन्फाइनाइट लुपमा गयो जस्तो भयो कि है। भनेपछि यही 0 यहाँ घुमेको घुमै छ। भनेपछि यसले के गरिदियो भन्दाखेरि 0 चाहिँ के गर्यो, इन्फाइनाइटली स्टोर गरिदियो कि है। सिमिलरली के गर्दैछ, यो बफरमा यदि यही आउटपुट यसरी फिडब्याक गरेको छ र मैले इन्फर्मेसन 1 भन्ने इनिसियली दिएको रहेछु भने यो नै के भएको छ, यसरी इन्फाइनाइटली स्टोर भएको छ। भनेपछि बफरलाई यदि मैले के गरेँ, यसको जुन आउटपुट हो त्यसैलाई नै के गरिदिएँ, इनपुटमा फिडब्याक गरिदिएँ भने त इन्फर्मेसन के हुँदो रहेछ, इन्फाइनाइटली स्टोर हुँदो रहेछ कि है। भनेपछि यसरी हामीले इन्फर्मेसन स्टोर गर्न मिल्दो रहेछ है। अब यसलाई हेर है, चेन्जेस गर्दै जाऊँ है त। अब यो बफर युज नगरिकन अब ठ्याक्कै यो कन्सेप्ट केमा जान्छ भन्दाखेरि यो ल्याचेस र फ्लिप फ्लप भनेर जान्छ, त्यहाँ लगेर जोडिन्छ होइन। त्यो के हो भन्नेमा जोडौँला है, अनि त्यसको डिटेल स्टडी गरौँला है। यहाँ के छ भन्दाखेरि यो अहिलेको माथिकै फिगर भयो है। जस्तो के हो, मैले बफर भनेको त जे हो त्यही कुरा दिने हो, इनपुटमा जे छ त्यही बफरले दिन्छ। तर मैले बफरको सट्टा के गरिदिएँ, मैले नट गेट इन्ट्रोड्युस गरेँ हो। भनेपछि मैले यहाँ 0 दिएँ भने यसको कम्प्लिमेन्ट भएर यहाँ आउँछ र फेरि यो कम्प्लिमेन्ट भएर के आउँछ, 0 आउँछ
भनेपछि अल्टिमेटली मैले जे पठाएको त्यही गयो हो, यहाँ इनपुट थियो आउटपुट त्यही नै आयो। के भयो भन त, यहाँ हेर्दा बफर चाहिँ बनाउने बफरको कन्सेप्ट, तर दुईवटा नट गेट युज गर्यो भने यसले त बफरको काम गर्ने हो। तर यसले के गर्छ हेर त भन्दाखेरि यो जुन फर्स्ट यो नट गेट छ नि यसको आफ्नै प्रोपागेसन डिले डेल होला, अनि यो अर्को बफर छ यसको आफ्नै प्रोपागेसन के होला डेल होला के। भनेपछि इनिसियल्ली यसको ल माइनम प्रोपागेसन डेल हो भने एउटा मात्र बफर छ भने है, तर दुईटा नट गेट युज गरेर बफर युज गरेको छ भने यसले प्रोपागेसन डिले कति इन्ट्रोड्युस गर्ने भयो, 2 डेल भन्ने इन्ट्रोड्युस गर्ने भयो के है। भनेपछि अलि बढी टाइमसम्म के भयो, इन्फर्मेसन भयो है। र यसमा पनि अब यही फिडब्याकको कन्सेप्ट युज गर्यो भने त त्यही के भइदियो हेर त, त्यही डेटा हो नि त स्टोर हुने त हैन। अब यहाँ चाहिँ के भयो, इन्फाइनाइटली स्टोर भयो है, त्यही कुरा देखाएको छ। भनेपछि हामीले के गर्यौँ, बफरको कन्सेप्टबाट हैन, अब त्यो बफरलाई के गर्यौँ, दुईवटा इन्भर्टरले रिप्लेस गर्यौँ हो। अब हेर यसैलाई चेन्जेस ल्याउँदै हैन, यसैलाई चेन्जेस ल्याउँदै हामी ठ्याक्कै उसमा जान्छौँ के, फ्लिप फ्लपमा। अहिले फ्लिप फ्लप भनेको के आउँछ, पहिला यो कन्सेप्ट के रहेछ हेर्दै जाऊँ हैन। अब हेर त यस्तो त आयो, अब यो र यो फिगर भनेको ठ्याक्कै सेम हो है, यो फिगरहरू केही चेन्ज छैन, यो 0 स्टेटको लागि यो 1 स्टेटको लागि। यसले के मात्र गरेको छ भन्दाखेरि यो दुईटालाई हैन यसरी तल माथि गरेर मिलाएर राखे कि हैन। यहाँ हेर त के भएको छ यसमा, हेर त यसको आउटपुट, ल यो मेरो सेकेन्ड हो, यसको आउटपुट यसरी फिडब्याक भएर के गएको छ, यसको इनपुटमा गएको छ। नखोजेको यो यसको आउटपुट यसरी कहाँ गएको, यसको इनपुटमा गएको के। अब यो ड्र गतिलो हुन्न, यहाँ हेर यो फ्री ह्यान्ड, यसलाई म जुम गर्छु हेर है। मैले के गरेँ भन्दाखेरि यसैलाई के गरेँ, फर्स्टमा यो इन्भर्टर बनाएँ है, अनि सेकेन्डमा अर्को इन्भर्टर बनाएँ। यिनीहरूको कनेक्सन कस्तो रहेछ हेर त भन्दाखेरि यसको आउटपुट यसरी फिडब्याक भएर यसमा गएको छ, फर्स्टमा गएको छ। भन्न खोजेको यसको आउटपुट है यसरी फिडब्याक भएर यसमा गएको हो। सिमिलरली यसको आउटपुट त के को लागि इनपुट हो, यसको लागि इनपुट हो। भनेपछि हेर त यसको आउटपुट के को लागि इनपुट हो, यसको लागि इनपुट हो। भनेपछि यो भन्नु र यो भन्नु के हुन्छ, सेम रहेछ। हामीले यसरी एरेन्जमेन्ट गर्यौँ है। यो किन गरेको भन्दाखेरि अब यही टाइपको कन्सेप्टबाट हामीले के गर्छौँ, ल्याच र फ्लिप फ्लपको कन्सेप्ट आउँछ त्यतातिर जान्छौँ के है। भनेपछि अब के भइदियो भन्दाखेरि यो कन्सेप्टबाट त हेर त मैले ल मानम इनिसियल्ली के दिए, के गरेको छ यार, 0 स्टेटमा 1 स्टेटको राखेर रहेछ, 1 स्टेटमा 0, यो मिलाऊ है। यो 1 इनपुट 1 थियो नि त, यो 1 स्टेट हो, यो 0 स्टेट हो है। यहाँ हेर ल, यहाँ हेर है त, यसले के गर्यो भन्दाखेरि ल मैले यहाँ 1 दिएँ हैन, 1 दिएको छु भने अब यसले के गरेको छ भन्दाखेरि 1 अलवेज त्यही 1 मात्र स्टोर भएको छ के। अनि यहाँ के भइदियो भन्दाखेरि यसको केसमा चाहिँ 0 दिएको छ अनि 0 अलवेज स्टोर भएको छ। अब त्यस्तो त हुँदैन नि त, हामीले इन्फर्मेसन स्टोर त गर्नु पर्ला, तर हामीले सधैँ के एउटै 0 मात्र स्टोर गर्छौँ त, त्यही एउटै 1 मात्र स्टोर गर्छौँ त, हुँदैन नि त त्यस्तो। हामीले त यहाँ के गर्नुपर्छ, कहिले 0 कहिले 1 राख्नु पर्यो हैन, सेट रिसेट गर्नुपर्ने कन्डिसन हुनसक्छ कि। भनेपछि अब यसले के को कन्सेप्ट दिएन भन्दाखेरि हामीले आफ्नो डिजायर अनुसार इन्फर्मेसन त्यहाँ सेट रिसेट गर्ने कन्डिसन दिन सकेन कि। यसमा सिम्पली इनपुट दियो सक्यो, इन्फाइनाइटली स्टोर भयो हो। तर अब त्यो टाइपको गर्नको लागि कसरी गर्न सकिन्छ त हैन, हाम्रो रिक्वायरमेन्ट अनुसार अब 1 मात्र अलवेज स्टोर नभइकन 0 पनि स्टोर गर्नु पर्ला यो डिभाइसले हैन। यसले पनि के त 0 मात्र स्टोर नगरिकन 1 पनि स्टोर गर्नु पर्ला हो। भनेपछि त्यो आफ्नो रिक्वायरमेन्ट अनुसार त्यसमा इन्फर्मेसन सेट रिसेट गर्नु पर्यो भने कसरी गर्ने भन्ने कुरा आउँछ के। भनेपछि अब हामीले के गर्छौँ, यही सर्किटमा के गर्छौँ भन्दाखेरि मोडिफिकेसन गर्दै जान्छौँ के, यही दुईवटा सर्किटमा हो। र अब त्यो मोडिफिकेसन गरेको सर्किटको कन्सेप्टलाई हामीले फर्स्टमा ल्याच भन्छौँ, जुन चाहिँ एसिन्क्रोनस डिभाइस हो। अनि त्यसपछि यसमा क्लक सिक्वेन्शियल सर्किट हाल्यो भने द्याट मिन्स क्लकको बेसिसमा काम गरायो भने ल्याचलाई, त्यसलाई हामीले के भन्छौँ, फ्लिप फ्लप भन्छौँ के। र स्पेसल्ली अब हामीले के पढ्ने हो, फ्लिप फ्लपको डिस्कस गर्छौँ के
है फ्लिप फ्लपले कसरी इन्फर्मेसन स्टोर गर्दो रहेछ भन्ने कुराहरू डिस्कस गर्छौँ है। भनेपछि अब हेर मेमोरी डिभाइसेस भन्दा छ ल्याच र के छ फ्लिप फ्लप छ है। अब ल्याच भनेको के हो भन्दाखेरि यसले मेमोरी डिभाइसेस त हो हैन, यसमा हामीले सेट रिसेट गर्न पनि मिल्छ। तर ल्याचमा यो सेट रिसेट भन्ने जुन अब चेन्ज हुनुपर्छ नि, सेट गर्ने रिसेट गर्ने भन्ने कुराहरू, अब यो चाहिँ कुनै पनि त्यस्तो क्लक सिक्वेन्शियल हुन्छ नि, क्लक सर्किटको बेसिसमा चाहिँ काम गर्दैन के है। सेट रिसेट हुन्छ हैन, तर के को बेसिसमा काम गर्दैन, क्लकको बेसिसमा काम गर्दैन है यो ल्याच भनेको। अब यो अहिले फिगर आउँछ पछि हैन। त्यसपछिको टपिक छ फ्लिप फ्लप। फ्लिप फ्लप भनेको के हो भन्दाखेरि यो ल्याचमा यदि हामीले क्लकको बेसिसमा के गर्छ भन्दाखेरि यसको स्टेटहरू कन्ट्रोल गर्छौँ भने है। ल्याचमा हामीले क्लक युज गरेर, क्लक सर्किट युज गरेर हामीले के गर्छौँ भन्दाखेरि यसको स्टेटहरू चेन्ज गर्छौँ भने त्यसलाई के भन्छौँ भन्दा त्यो टाइपको मेमोरी डिभाइसलाई फ्लिप फ्लप भन्छ है। अ फ्लिप फ्लप इज अ मेमोरी डिभाइस that has clock signals control that has the clock signals control the state that control the state of the device and they flip from one state to another and then flop back भन्छ है। त्यो भनेको अब 0 बाट 1 मा जाने 1 बाट 0 मा आउने है, डिपेन्डिङ अपन रिक्वायरमेन्ट्स नियरको स्टेट चेन्ज हुन्छ है। अनि यो ल्याच चाहिँ कसरी आएको भन्दाखेरि जो जुन ढोकामा हुने ल्याच हुन्छ नि है, त्यो यो यताउति घुमाउने त्यो दुईवटा स्टेट हुन्छ नि, एउटा स्टेट गयो ढोका खुल्ला हुने, एउटा स्टेट अर्को स्टेटमा ढोका अन के अरे बन्द हुने खुल्ला हुने हुन्छ नि, अन अफ हुने खालको त्यो टाइपको बाटो आएको हो कि। अब हामीले त इन्फर्मेसन स्टोर गर्ने भनेको त 0 र 1 हो है, त्यही भएर त्यहाँदेखि आएको के हो यो सिनोनिम जस्तै भयो कि ल्याचेस भनेको है। भनेपछि ल्याचमा के हुँदैन भन्दाखेरि त्यो क्लक पोल्सहरू हुँदैन कि, क्लकको बेसिसमा स्टेटहरू चेन्ज हुँदैन। तर फ्लिप फ्लप भनेको ल्याच जसमा चाहिँ के हुन्छ भन्दाखेरि कन्ट्रोल गर्नको लागि के हुन्छ क्लक सिग्नलहरू प्रोभाइड गर्छ, त्यो भनेको के भयो फ्लिप फ्लप भयो है। अब यिनीहरूको बारेमा चाहिँ हामीले डिस्कस गर्ने हो डिटेलमा है त। है अब छ फ्लिप फ्लपको कुरा छ हैन। फ्लिप फ्लप भनेको के रहेछ भन्दाखेरि द ल्याच विथ एडिसनल कन्ट्रोल इनपुट इज कल्ड के त फ्लिप फ्लप। अब त्यो कन्ट्रोल इनपुट भनेको हामीले के को बेसिसमा गर्छौँ, क्लकको बेसिसमा गर्छौँ के है। भनेपछि जुन हेर त द मेमोरी एलिमेन्ट्स हैन युज इन क्लक सिक्वेन्शियल सर्किट्स आर कल्ड फ्लिप फ्लप। अघि माथि थियो नि हैन, सिन्क्रोनस र एसिन्क्रोनस भन्ने थियो है। अनि यो जुन सिन्क्रोनस भनेको छ दुईटा टर्म थियो नि त, सिन्क्रोनस सिक्वेन्शियल सर्किट र एसिन्क्रोनस भन्ने थियो। सिन्क्रोनस सर्किटलाई के भन्दो रहेछ, क्लक पनि भन्दो रहेछ, किन यहाँ चाहिँ जुन मेमोरी डिभाइस हुन्छ त्यो चाहिँ क्लक पल्सको बेसिसमा स्टेट चेन्ज गर्दो रहेछ। अल्टिमेटली के रहेछ त त्यहाँ हुने मेमोरी डिभाइस भनेको फ्लिप फ्लप रहेछ। किन भन्दा फ्लिप फ्लप चाहिँ के को बेसिसमा काम गर्दो रहेछ भन्दाखेरि क्लक सिग्नलको बेसिसमा काम गर्दो रहेछ है। यो सिक्वेन्शियल सर्किट भयो के अरे सिन्क्रोनस सिक्वेन्शियल सर्किट। अब अर्को थियो एसिन्क्रोनस भन्ने, यसमा चाहिँ के थिएन भन्दाखेरि मेमोरी डिभाइस त थियो तर त्यो मेमोरी डिभाइसको स्टेट चाहिँ हैन क्लक पल्सको बेसिसमा चेन्ज हुन्थेन के हैन। द्याट मिन्स तिनीहरूले के गर्दो रहेछ भन्दाखेरि ल्याचेसको कन्सेप्ट युज गर्दो रहेछ। किन ल्याचमा त अब क्लक पल्सको बेसिसमा नभइकन अरू कुनैमा जुनसुकै इन्स्टान्समा नै के हुनसक्छ त्यसको स्टेट चेन्ज हुनसक्छ कि, किन त्यसमा अब सेट पनि हुन्छ, त्यसको बेसिसमा के हुन्छ स्टेट चेन्ज हुन्छ। भनेपछि एसिन्क्रोनस सिक्वेन्शियल सर्किट डिभाइसेसहरूले के युज गर्ने भयो त ल्याचेस युज गर्ने भयो है। त्यही भएर क्लक र अनक्लक है, यो के भयो एसिन्क्रोनस भनेको अनक्लक, सिन्क्रोनस भनेको क्लक सिक्वेन्शियल सर्किटहरू भनिन्छ है। यो भयो। अब यो के हो भन्दा अब फ्लिप फ्लपमा जाम है त थोरै है। फ्लिप फ्लप भनेको के हुन्छ भन्दाखेरि यसले चाहिँ अब जस्तो हामीले बिटको बाइटको कुरा गरिरहेको हुन्छौँ नि है, 1 बिट हैन, 1 बाइटमा कति हुन्छ, 1 बाइटमा चाहिँ 8 बिट हुन्छ। अब यो इन्फर्मेसन थाहा छ कि नै तिमीहरूलाई है। अनि 1 निबलमा कति हुन्छ 4 बिट हुन्छ है, 4 बिट हुने भयो। त्यसपछि अब 1 किलोबाइटमा हैन, किलोबाइटतिर गइसकेपछि 1024 मा जान्छ। यति के त 1024 बाइट बराबर कति हुने भयो 1 किलोबाइट हुने भयो। अनि त्यस्तै मेगाबाइटमा त्यसरी जाने भयो के है। भनेपछि स्पेसल्ली यो 10 को पावरमा जाने हो कि, 10 को पावर
10 भनेको किलो हुन्छ, सिम्पली किलो है। 10 को पावर 20 भनेको मेगा हुन्छ है। अनि त्यसपछि यो उसमा बाइनरीमा है फेरि। अनि 10 को पावर 30 भनेको के हुन्छ, गिगा हुन्छ। यसरी बढ्दै जान्छ के है। 10 को पावर 40 टेरा भन्दै यसरी जान्छ। अब हेर यहाँ चाहिँ अब यो छोडिदिउँ, यत्रो किलो मेगा गिगाका कुराहरू छोडिदिउँ, सिम्पली केमा जाऊँ, अहिले बिटमा जाऊँ हो। अब बिट 1 बिटको कुरा छ। अब योभन्दा अगाडि हामीले इनपुट यताउति भन्यो नि त। सिङ्गल इनपुट छ भने यसको भ्यालु कि त 0 हुन्छ कि त 1 हुन्छ हो। भनेपछि यो कुनै पनि होइन, यो सिङ्गल भ्यारिएबललाई स्टोर गर्नुपर्ने छ भने हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि एउटा फ्लिपफ्लप चाहिन्छ कि। भनेपछि एउटा फ्लिपफ्लपले के गर्दो रहेछ भन्दाखेरि सिङ्गल बिट चाहिँ के गर्दो रहेछ, सिङ्गल बिट चाहिँ स्टोर गर्दो रहेछ। अब त्यो सिङ्गल बिट भनेको हेर त कि त 0 हुन्छ कि त 1 हुन्छ के है। फ्लिपफ्लपले एउटा फ्लिपफ्लपले के गर्ने हो, 1 बिट चाहिँ स्टोर गर्छ, तर स्टेट कतिवटा हो, 2वटा स्टेट हो कि त स्टेट 0 मा हुन्छ कि त स्टेट 1 मा हुन्छ हो। भनेपछि मसँग ल यो फ्लिपफ्लप भनेको मैले एउटा ब्लक बनाएँ भने यसले 1 बिट मात्र स्टोर गर्छ कि त त्यो बिट एउटा टाइममा 0 हुन सक्ला कि त के हुन सक्ला 1। अब रिसेट कन्डिसन हो भने 0 मा होला, हैन भने 1 मा होला है। स्टेट के भयो त हेर्दा एउटा 0 स्टेट हो, अर्को 1 स्टेट हो। भनेपछि दुईटा स्टेट हुन्छ, तर बिट चाहिँ कति हो, सिङ्गल बिट स्टोर गर्ने है। यो के को बारेमा भयो, फ्लिपफ्लपको बारेमा। र डिफ्रेन्ट टाइपको फ्लिपफ्लप हामीले हेर है, यो आरएस भन्ने फ्लिपफ्लप छ, जेके फ्लिपफ्लप छ, डी फ्लिपफ्लप छ, टी फ्लिपफ्लप छ। यी फ्लिपफ्लपको बारेमा हामीले स्टडी गऱ्यौँ है। कसरी काम गर्छ त यो फ्लिपफ्लपहरूले, कसरी इन्फर्मेसन स्टोर गर्छ भन्ने कुराहरू हामीले यो फ्लिपफ्लपको बारेमा डिटेलमा हेर्छौँ है। यिनै बारेमा स्टडी गर्ने हो। र फ्लिपफ्लप स्टार्ट गर्नुभन्दा अगाडि हामीले के गर्छौँ भन्दाखेरि यो आरएस ल्याचको कन्सेप्टबाट जान्छौँ के है। कसरी ल्याचले काम गर्छ भन्ने कुरा हो। यो अहिलेको सर्किट जस्तै जस्तै छ, तर हल्का डिफ्रेन्ट छ होइन। यो के हो भन्ने अब आज चाहिँ भ्याइँदैन होइन। भोलि के गरौँला भन्दाखेरि यो ल्याच के हो त एक्ज्याक्टली है, यो ल्याचले कसरी काम गर्छ त है। अब सब हामीले ट्रुथ टेबलको बेसिसमा हेर्छौँ होइन। त्यो चाहिँ भोलिको क्लासमा हेरौँला। आजलाई चाहिँ यति गरौँ है। यो इन्ट्रोडक्सन भयो सिक्वेन्सियल सर्किटको। त्यो कम्बिनेसनल मजाले छ क होइन। अनि यो सिक्वेन्सियल सर्किट चाहिँ एकदम के हुन्छ नि, अब हाम्रो कोर्स चाहिँ चाँडै नै सकिने भयो होइन। उस्तै भएर यही महिनामै सकिने बेर पनि हुँदैन। जस सकेसम्म बुझेर जान्छौँ यो है। त्यही भएर अप टु डेट चाहिँ भयो यो सिक्वेन्सियल सर्किटको बारेमा। अब कम्बिनेसनल कतिले छुट्टा सबैलाई इन्फर्म गर भनेको खासमा है। मैले प्लेलिस्ट पनि हिजो अपलोड गर्दै थिएँ है। अब भोलि चाहिँ के हेरौँला भन्दाखेरि यो ल्याचको बारेमा हेरौँला है त। आजलाई चाहिँ यति नै गरौँ। यो सिक्वेन्सियल सर्किटमा इन्ट्रोडक्सन नै इनफ छ आजलाई है। के छ क्वेसन यसमा, छ भने सोध, हैन भने इन्ड गरौँ क्लास। के छ, छैन सर, हैन है। ल त्यसो भए इन गरिदिउँ। आज अलि चाँडै छोडिदिएँ, धेरै उ नगरौँ। ल मैले स्टप गरेँ, इन गरेँ है त।